घुम्दै आइयो मैसाको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो भाहोला मेरो गलबन बिल्सियो हे हिजै मात्र सर्ट पाएट सिलाको दारी जुङ्गा कैचीले मिलाको प्याउली पायालाई जुन तारा चढ्दिउला मेरी मायालाई जुन तारा चढ्दिउला मेरी मायालाई हे आफ्नो मुहार हेर्छु ऐनामा तिमी जति राम्रो त छैन मा तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण अनि दोरी छ त्यो दोरी अरूले गाएको देखेर अरू मेलापातमा द्रोधीहरूमा गाएको देखेर अलिअलि हामीले पनि प्रयास गर्यो र अहिले त्यसलाई अलिकति बिस्तारै निखार्दै ल्याएर यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो बलात्कारीलाई मैले धेरै मेहनत गरेको छु प्रत्येक शब्द 22 शब्द सायद ती शब्दहरूलाई जोखियो भने मेरो नजरमा चाहिँ कुनै चाहिँ योभन्दा यो अलिक बढी छ जस्तो मलाई लाग्दैन दर्शकले पनि मन पराउनु भएको छ होइन चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको नमस्कार आदरणीय दर्शकबिन हामी लोक सङ्गीतको विषयमा आज कुरा गर्छौँ पछिल्लो समय नेपाली लोक सङ्गीत कस्तो छ कतातिर गइराखेको छ कलाकार स्थिति कसरी गुज्रिरहेको छ हाम्रा नेपाली लोक सङ्गीतका कलाकारहरूले समयमै लोक सङ्गीतलाई बजारमा ल्याएर त्योबाट बाँच्ने आधार सिर्जना गरेका छन् कि छैन के छ त्यसको अवस्था यसै विषयको सेरोफेरोमा रहेर आज हामी लोक दोहोरी गायक पछिल्लो समयका चर्चित लोक दोहोरी गायक उहाँसँग हामी कुरा गर्नेछौँ र हामीसँग हुनुहुन्छ रबिन लामिछाने रबिनजी यहाँलाई स्वागत छ गीत सङ्गीत के छ पछिल्लो समय के गर्दै हुनुहुन्छ गीत सङ्गीतमा नै एउटा गीत सङ्गीतलाई एउटा पेसा गीत सङ्गीतलाई एउटा कर्म बनाएर हिँडिसकेपछि सबै समय चाहिँ गीत सङ्गीतमा नै खर्चिरहेको छु व्यस्तता गीत सङ्गीतको एउटा सृजनादेखि गीत सङ्गीत त्यो सृजनालाई उत्पादन गर्ने बजारमा ल्याउने सम्मका जुन एउटा प्रक्रियाहरूमा धेरै समय लाग्छ धेरै मेहनत गर्नुपर्छ त्यो लगायत एउटा प्रत्यक्ष दोहोरी लगायतका धेरै गीत सङ्गीतसँग सम्बन्धित कामहरूमा नै व्यस्त छ तपाईँ यो लोक सङ्गीतमा यसरी लाग्दै गर्दा कतिपय एउटा भ्रम छ कि लोकदोहोरी गायककारहरूलाई बाँच्न धेरै गाह्रो छ अहिले यो लोक गीत गाएर भन्ने त्यो खालको एउटा विश्वास छ तपाईँ चाहिँ कति सन्तुष्टि हुनुहुन्छ यसमा म आफूले गरेको काममा सन्तुष्ट हुन सक्यो भने नै अझै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई त्यसैले म हजुरले भने जस्तै ती अभावका दिनहरूलाई झेल्दै झेल्दै यहाँसम्म अलिकति एउटा अगाडिको यात्रा तय गर्दै गर्दाखेरि पहिलेको दिनभन्दा अहिले चाहिँ त्यति गाह्रो बाँच्नै गाह्रो त छैन तर पनि अलिकति अरू क्षेत्रभन्दा गीत सङ्गीतमा क्षेत्रमा चाहिँ अलिकति एउटा कमाइ भनौँ न होइन आर्थिक हिसाबले चाहिँ अलिकति गाह्रो पनि छ त्यसैले मलाई चाहिँ अलिकति मैले धेरै वर्ष सङ्घर्ष गरेर अलिकति एउटा उचाइ पनि बनाएको कारणले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ छैन बाँच्नकै लागि चाहिँ खानकै लागि गीत गर्नकै लागि तर अरूहरूले चाहिँ अथाह सम्पत्ति कमाउने खालको चाहिँ माहौल अथवा गाडी चढेर हिँड्ने घर बनाउने खालको माहौल चाहिँ अहिले नै त्यति सजिलो छैन गीत सङ्गीतमा तपाईँलाई त अत्यन्तै सिम्पल लोकदोहोरी गायकको रूपमा पनि स्थापित गरिसकेका छन् कतिको त त्यो खालको स्थिति देखिँदैन तपाईँ चाहिँ के भन्नुहुन्छ कतिको सहज छ लोकदोहोरी क्षेत्रमा जीवनशैली चाहिँ तपाईँको त्यो हाइफाईमा जानुपर्छ भन्ने त्यस्तो आएन यस्तो हुन्छ हाइफाई केलाई भन्ने कुराहरू छ होइन कृत्रिम जिन्दगी चाहिँ किन जिउने
आफ्नो भित्र ऋणमा डुबेर बाहिर चाहिँ घर घडेरी बनाएर अथवा बाहिर गाडी चढेर चाहिँ किन हिँड्ने होइन भोलि ती दिनहरू आएछन् भने भोलि सबै कुराले पुगेछ भने हो त्यो दिनहरू गर्ने होइन अहिले त हामी एउटा स्ट्रगल फेजमा छौँ स्ट्रगल फेजमा भनेको कसरी हुन्छ हाम्रो क्यारियर बनाउनेतिर हो र अर्को कुरा चाहिँ हामी कलाकारहरू मैले गरेको कलाकारिता चाहिँ त्यो होइन मैले चाहिँ एउटा कलाकार बनेर एउटा राम्रो कलाकार बन्छु भनेर लागेको यदि पैसै कमाउने चाहिँ सोच राखेको भए त पहिल्यै विदेशतिर गएको भए पहिले अलिक दुःख गरेको राम्रै देशतिर पनि जान सकिन्थ्यो होला अर्को क्षेत्रतिर लागेको भए यति बेला गाडी चढिन्थ्यो होला घर पनि बनाइन्थ्यो होला तर त्यो प्रलोभनमा म कहिले पनि परिनँ मलाई एउटा गीत सङ्गीतमा केही गर्नु छ एउटा अझै धेरै प्रगति गर्नु छ अझै ठुलो कलाकार बन्नु छ त्यो खालको चाहिँ एउटा एकदम उच्च महत्त्वकाङ्क्षा लिएर कलाकारिता गरेको मान्छे म सानोमा तिनीहरू एउटा रमझममा रमायो भने मेरो त्यो चाहिँ त्यो डेस्टिनेसनमा म नपुग्न पनि सक्छु त्यसैले म आफ्नो कामलाई नै बढी फोकस गर्छु त्यो रमझमभन्दा पनि अब हामीलाई दर्शकले के भन्छन् भने जहाँ रविन लामिछाने या सङ्गीत त्यहाँ चाहिँ गीत लोकगीत नै लाइभ लोकदोहोरी भन्छन् पछिल्लो समय यहाँको पछ्यौरी लिसो भन्ने एउटा चाहिँ चर्चित गीत भनौँ जुन चाहिँ करोड पनि नागिसक्यो झन् अहिले त 2 करोडकै हाराहारीमा पुगि पनि सक्यो होला अब ठ्याक्कै त्यही गीत आम दर्शकलाई सुनाइदिनुहोस् ओके थोरै सुनाउँछु यो धुलो धुवा चिसोले गर्दा अलिकति घाँटीमा त्यति राख्छ छैन हे घुम्दै आइयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडोमा होला मेरो गलबन्दी लिस्यो हजुरलाई जाडोमा होला मेरो गलबन्दी लिस्यो यो गीत चाहिँ भाषाको हिसाबले अलिकति फरक छ भन्छन् नि कसरी आयो जस्तै यो आइस्यो गइस्यो खाइस्यो भन्ने यस्ता भाषाहरू त होइन यो हिजो दरबारमा थिए भन्छन् अब सङ्गीतमा ल्याएर ठ्याक्कै हाल्नु भयो दरबारिया भाषा त हुँदै होइन होइन अलिक मेरो अध्ययनले चाहिँ के भन्छ भने यो नेपाली व्याकरण अनुसार उच्च आदरार्थी शब्द हो होइन जस्तै त तिमी तपाईँ हजुर एउटा आदरार्थी शब्दहरू हुन् यिनीहरू यो चाहिँ अलिक उच्च आदरार्थी शब्द हो उच्च आदरार्थी शब्दलाई चाहिँ अलिक उच्च खानदानहरूले हिजो प्रयोग गर्दै आए होइन त्यो चाहिँ के हो भने अलिकति मध्यम खालकातिर चाहिँ तपाईँ हजुर प्रयोग हुने तपाईँहरू प्रयोग हुने अथवा त प्रयोग हुने तिमी प्रयोग हुने तर अलिक उच्च खानदानमा चाहिँ आई बक्सेस खाई बक्सेस तर समय परिवर्तन हुँदै गयो अहिलेका नयाँ पुस्ताहरूले चाहिँ प्रत्येक घरमा जानुहोस् अहिलेका साना जुन एउटा स्कुल पढ्ने बच्चा बच्चीले आफ्नो बाबालाई बाबा खाना खाना आइसियो नै भन्छ क्या मैले धेरै ठाउँमा देखेँ त्यो त्यो संस्कारयुक्तै संस्कार हो त्यो राम्रो संस्कारको विकास भएको हो होइन त्यसैले बाबा खाना खाना आइसियो मम्मी खाना खाना आइसियो बाबा मलाई यो दिसियो न त्यो खालको भाषा चाहिँ अहिले प्रायः सबैतिर प्रयोग हुन थालेपछि किन युज नगर्ने दोहोरीमा किनभने लोकगीत भनेको त लोकमा जे चल्छ त्यसलाई ल्याएर टपक्क टिपेर गीत बनाउने हो त्यसैले एकचोटि प्रयोग गरौँ न भाषालाई पनि त्यही अनुसार राखियो अब रविन लामिछानेलाई अर्को तरिकाले के गरी चिन्छन् आम श्रोताले भने केटाको पक्षबाट पनि केटीको पक्षबाट पनि दोहोरी गाउन सक्छ त्यो खालको कला रविन लामिछानेसँग छ भन्छन् अब ठ्याक्कै एउटा कुनै एउटा गीतमा तपाईँले त्यो आम दर्शकलाई दिनै पर्छ यस्तो हो है त्यो चाहिँ कस्तो भने गीत गाउनु र लेख्नुमा यता धेरै फरक भए पनि त्यो शब्द निर्माण गर्ने प्रक्रियाहरू उस्तै हुन्छ होइन हजुरले भने जस्तै म दुवै पछाडि गाउन किन सक्छु भने जब दोहोरी लेखिन्छ नि लेख्दाखेरि मैले चाहिँ एल्बममा गीत लेख्दाखेरि मैले केटाको मात्रै लेख्ने अनि केटीको पक्ष चाहिँ फेरि अर्को केटी खोजेर त लेखिन्न मैले केटाको पनि लेख्छु केटीको पनि लेख्छु नि त त्यो लेख्दै जाँदाखेरि चाहिँ त्यो भएको होला होइन अब हजुरले भने जस्तै केटाले भनेर फेरि केटीले चाहिँ उत्तर दिनुपर्ने होला होइन ल ठिक छ त्यो पनि ट्राई गर्नुलाई होइन जस्तै केटाले भन्छ सुरुमा होइन जस्तै कोही केटीलाई चाहिँ यदि एकदमै राम्री देखेर अथवा मन परेर भन्यो भने हे थाहा छैन गर्छु कुन भएकोमा तारासँगै जुनसुकैमा गाउँछु तारासँगै जुन भन्ने त यहाँकै चर्चितै भयो
थाहा छैन को हो र कति हो कति राम्री भएर के हो तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाको गुन भनेर केटाले चाहिँ राम्री भनेपछि होइन हे आफ्नो मुहार हेर्छु ऐनामा तिमी जति राम्रो त छैन मा तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण एवं मृत्युले गाउँदै गयो भने भन्टो सम्भव नै सकिन्छ त्यो उतिखेरै शब्द चाहिँ कसरी निर्माण त्यो हाम्रो विशेषता हो दोहोरीको विशेषता कुनै त्यसको लागि कुनै अध्ययन गर्नुपर्छ कि या के छ त्यो अलिकति हाम्रो एउटा प्राकृतिक त्यो चासोको विषय प्राकृतिक भन्दा पनि हाम्रो एउटा हामी त्यही संस्कारमा हुर्कियौँ होइन त्यो हाम्रो संस्कार हो अर्को कुरा हाम्रो अनुभव पनि हो अनुभवले हो नि त संस्कार भनेको तपाईँको परिवार पनि त्यसै दोहोरी क्षेत्रमै थियो कि एक्ज्याक्टली अब हाम्रो त त्यस्तो होइन हाम्रो समाज नै दोहोरी त यता हाम्रोतिर जानुहोस् न दोहोरी भनेको त खाना खाँदा पनि दोहोरी खाइन्छ गोठालो जाँदा पनि दोहोरी खाइन्छ त्यसपछि खेत रोप्दादेखि कोदो रोप्दादेखि पँधेरोसम्म त दोहोरी नै चल्छ त्यो दोहोरीको एउटा भुङ्रोबाट आएको जन्मेको एउटा मान्छे हो नि त म त त्यसैले दिमागमै दोहोरी छ त्यो दोहोरी अरूले गाएको देखेर अरू मेलापातमा द्रोधीहरूमा गाएको देखेर अलिअलि हामीले पनि प्रयास गरियो र अहिले त्यसलाई अलिकति बिस्तारै निखार्दै ल्याएर अनुभवले पनि अलिअलि जस्तो पछिल्लो समय त लोकदोहोरी गायकहरूलाई कतिपय ठाउँमा अप्ठ्यारो पनि छ आरोप लाग्ने गरेको छ विभिन्न किसिमका होइन त्यस्तो देखिन्छ अहिलेसम्म यहाँलाई त त्यो देखिएको छैन सम्भावना कतिको देख्नुहुन्छ सम्भावना त यस्तो हो सकेसम्म गल्ती नगरौँ भन्ने मेरो मान्यता छ सामु एउटा सबै प्राणी विशेष गरी मान्छेको छ सकेसम्म गल्ती नगरौँ भन्ने किन आरोप लाग्छ तर कहिलेकाहीँ गल्ती भन्ने चिज भइहाल्छ होइन आरोप भन्ने चिज अब जानी जानी गरेको गल्ती कहिलेकाहीँ भुलवश भएको गल्तीमा पनि फरक हुन्छन् कहिलेकाहीँ लाग्छ गीत सङ्गीतमा साथीहरूले अब कलाकारहरूले पालै पालो गाली खाइरहन्छन् कतिपय दर्शकहरूबाट आलोचना सहनुपर्छ आलोचना भएको यदि आफ्नो आलोचना हुन्छ भने सहन सक्नु नै एउटा मान्छेको एउटा खुबी हो अगाडि बढ्नको लागि आफ्नो आफूले आलोचना भयो भने त्यहाँनिर हतोत्साहित भएर सकियो भनेर पछाडि हट्यो भने त अगाडि बढ्न सकिन्न त्यसैले दुई चार कदम अगाडि बढ्नको लागि एक कदम पछाडि त हट्नै पर्छ सम्भावना छ मलाई पनि गाली गर्न सक्नुहुन्छ कि थाहा कहिले काहीँ गल्ती भइहाल्यो भने तर सकेसम्म तपाईँले त्यस्तो कुनै गल्ती गर्नुभएको छ अथवा दर्शकले गाली गर्नुपर्ने छैन त्यस्तो लाग्छ गर्नु पनि नपरोस् त्यसो हो भने त्यो हातमा घडी छ तपाईँको त यो त झनै चर्चित गीत हो एकदमै यो त भाग एक भाग दुई भनेरै निकालिसक्नु छ अब त्यो दर्शकलाई हातमा घडिसकेको छ कि हातमा घडी छ म यो वर्ष मेरो एकदमै धेरै मन पराएको सिर्जना हो र व्यक्तिगत रूपमा पनि मलाई आफूले गरेको सिर्जनामा एकदमै धेरै सन्तुष्टि मिलेको सिर्जना त्यो शब्दमा मैले धेरै मेहनत गरेको छु त्यो गीतमा विशेष गरी मैले मिडिया पनि भन्ने गरेछु त्यो शब्द लेख्न प्रत्येक शब्दमा मैले यति समय खर्च गरेको छु मैले 3 महिना लगाएर लेखेको शब्द हो त्यो ताकि मैले एउटा शब्द कुनै गीतको शब्द मलाई मुड चल्यो भने मैले आधी घन्टा एक घन्टा पनि लेख्न सक्छु होइन त्यो गीतमा मैले धेरै मेहनत गरेको छु प्रत्येक शब्द 22 शब्द सायद ती शब्दहरूलाई जोखियो भने मेरो नजरमा चाहिँ कुनै चाहिँ योभन्दा यो अलिक बढी छ जस्तो मलाई लाग्दैन दर्शकले पनि मन पराउनु भएको छ होइन 3 महिना लगाएर सिर्जना गरेको गीत हातमा घडिन्छ दर्शकलाई चाहिँ तपाईँले एउटा टुक्का छ मलाई आफूलाई एकदमै छुन्छ त्यो टुक्काले चाहिँ तिमलाई पाइन पाएको छु न त गुमाउनु नि माया हो न त हातमा घडी छ छोडेर जानिकै माया बढी छोडेर जानिकै माया बढी छ थ्याङ्क यू तपाईँले यो गीत गाउँदै गर्दा अलिकति
माया प्रेमका प्रसङ्गहरु पनि समेट्नु भो ठ्याक्कै तपाईको कसैसँग प्रेम बसेको थियो अनि छुट्यो र त्यो पीडामा लेख्नु भएको हो त्यो सिर्जनामा त्यो पीडाले सबैले सिर्जना गराएको हो यो गीत भन्छन् नि सुन्ने श्रोताहरुले कतिले भनेका छन् बजारमा भन्छन् यस्तो हो सर कस्तो भने सिर्जनामा एउटा सर्जक हुँ बिउगान्त रस भनेको एउटा कारुणिक रस भनेको प्रेममा छुटेका जोडीहरुको एउटा कथा भनिन्छ एउटा भनाई छ मान्छेले मान्छेको जीवनमा कसैलाई मन पराउँदा अथवा प्रेम गर्दा त्यो चाहिँ धेरै मान्छेहरुको प्रेम सफल भएको हुन्न रे के जसलाई मन पराइन्छ जसलाई चाहिँ माया गरिन्छ त्यही सँग जिन्दगी बिताएको भनेको थोरै मात्र उदाहरण छ यो संसारमा त्यसैले यो मेरो मात्र कहानी होइन हजुरको पनि हो हजुर पनि जीवनमा कसैलाई प्रेम गर्नुभयो र उहाँसँग सफल भएन होला अथवा अर्को हो रामीको हो श्यामीको हो हर्कीको हो सबैको कहानी हो तर यो कहानीले यो गीतमा लेखिएका शब्दहरूले चाहिँ जुन एउटा युट्युबमा मेरो आफ्नै च्यानलमा हालेको थियो लेखेको त्यो कमेन्टहरू पढ्दा चाहिँ मैले आफूले आफूलाई प्राउड छ कसरी फिल गरेँ भने मैले धेरैको जीवनमा जीवनभित्र चाहिँ छिर्न सकेछु मैले यहाँकै आफ्नै जीवनमा चाहिँ त्यसले कतिको मेल खायो कतै खायो होला भनेपछि तपाईँको मान्छे हो एउटा पनि तपाईँ तपाईँको प्रेम प्रेम छुटेको थियो अब यस्तो हो होइन म ठ्याक्कै प्रेम कसैसँग व्यक्तिगत सम्बन्धमा बसेर छुटेको मात्रै भन्दा पनि कस्तो होइन कसैलाई मन पराएर त्यसलाई पाउन सकिनँ भने पनि त्यो पनि बिछोड हो क्या होइन कसैले मन चाहिँ पराउनु भएको थियो पाउन सक्नु भएन छुट्यो अब मैले भने नि त म पनि एउटा मान्छेहरू होइन कसैले हिँड्दै जाँदा बाटोमा हिँड्दा पनि कहिलेकाहीँ एउटा विपरीत लिङ्गी बिचको आकर्षण हुन्छ नि कोही केटी देख्दाखेरि चाहिँ कोही केटी मन पर्न सक्छ कतै जाँदा मन पर्न सक्छ उसलाई नपाउन सकेला अथवा कसैसँग वर्षसँग सम्बन्धमा बसेर पनि त्यसलाई मायालाई पनि पाउन सकिने त्यो सबैको लागि तिमीलाई पाइन पाएको छु हुन त गुमाउनु नि माया हुन त माया भनेको पाउनु मात्रै होइन गुमाउनु पनि माया हो कसैको यादमा जिन्दगी बिताउनुको मजा पनि छुट्टै छ भन्ने एउटा भाव मैले भित्रबाट दिएको अब पछिल्लो समय तपाईँले गाएको गीत पछ्यौरी लिसो मात्रै हो कि त्योभन्दा अरू कुनै छन् गीतहरू त मैले यस्तो हुन्छ कि तपाईँको आफ्नै सिर्जना छन् यस्तो हुन्छ अब बजारमा चाहिँ जुन गीत चाहिँ चल्यो नि अथवा चर्चा भयो नि त्यो गीतको चाहिँ मान्छेले सबैले चर्चा गर्यो कुनै कुनै गीतहरू सिर्जना सबै गीतहरू मन पराइन्छ भन्ने पनि होइन त्यो एउटा तपाईँले त्यो पछिल्लो समय सिर्जना गरेको गीत सुनाउनुहोस् मैले मेरो आफ्नै लय शब्दमा रहेको गीत थियो प्याउली पायालाई त्योभन्दा अगाडि एउटा डाडु पनि भन्ने गीतलाई चाहिँ धेरै मन पराइदिनु भएको थियो बिचमा टिकटकदेखि सबैतिर तर यति बेला म प्याउली पायालाई गाउँछु हे हिजै मात्र सर्ट प्यान्ट सिलाको दारी जुङ्गा कैचीले मिलाको प्याउली पायालाई जुन तारा झारिदिउला मेरी मायालाई जुन तारा झारिदिउला मेरी मायालाई आजभोलि युवा पुस्ताले त्यो प्रेम गर्दाखेरि आफ्नो प्रेमिकालाई अथवा त्यो प्रेमको प्रसङ्गमा जुन तारै झार्दौला भन्छन् भन्ने खालको प्रसङ्ग निकाल्छन् त्यो पनि देखिन्छ कतिपय ठाउँमा ठ्याक्कै यहाँले यो प्याउली पायालाईमै त्यही शब्द राख्नु अब त्यसले कतिको मेल खाएको होला त्यस्ता गीत बढी जस्तो भावना कल्पनामा लेखे बग्छ साहित्य होइन साहित्य गीत लेख्नु पनि एउटा साहित्य हो साहित्यहरू भावना कल्पनामा बग्छन् जस्तै तिमीलाई म मुटुमा राख्छु भन्दाखेरि विज्ञान अनुसार मेरो मुटुमा भित्र लर कसैलाई राख्न त मिल्दैन नि त होइन त्यो शब्दले चाहिँ राखिन्छ भाव हो त्यो त्यसैले जुन तारा झार्दिनु हामीले तिम्रो लागि म जे पनि गर्न सक्छु अब रविनजी जस्तो लोकगीत किन माया र प्रेमका मात्रै आउँछन् आउँदैनन् लोकगीत सन्देशमूलक सामाजिक गीतहरू पनि धेरै छन् मैले पनि अब जब लोकदोहोरी गायकले लोकगीत बजारमा ल्याउँछ उसले आफ्नो कयौँ समय लाएर सिर्जना गरेर लिएर आउँछ तर उसले कुनै न कुनै रूपबाट माया र प्रेम जोडेकै हुन्छ संसार नै मायाले चलेको छ जन्म त होइन हरेक कुरा त्योभन्दा पछाडि समाज पनि त छ नि समाज छ समाज मलाई यस्तो लाग्छ कि सर लोकगीत भनेको यस्तो गीत हो जसले हिजोका नेपालमा होस् विश्वमा अथवा विशेष गरी नेपालमा
नेपालमा भएका हरेक परिवर्तनहरू, नेपालमा भएका हरेक विकृति विसङ्गतिहरू, हरेक सामाजिक कुसंस्कार विरुद्ध बोल्ने भनेको त लोकगीत नै बढी मात्रामा होइन र होइन हिजो भएका क्रान्तिहरूमा पनि त धेरै कलाकारहरूले चाहिँ सडकमै गएर लोकगीत गाए. अहिले पनि हेर्नुहोस् कुनै एउटा घटना जस्तै बलात्कारको घटना अहिलेको एकदम तात्तातो घटना होइन, मैले बलात्कारलाई फाँसी दिनु पर्यो भनेर मैले गीत निकालेको छु 23 वर्ष अगाडि निर्मला भएको त्यही गीत एउटा गाइदिए. हे आज भोलि हाम्रो देशमा के हुन लागेको छ, दिनै पछि बलात्कारको घटना भएको छ, रावणले नि सीताजीलाई लगेको थियो हरेर, राखेको थियो लङ्काभित्र सम्मान गरेर, यस्तो कुरा संविधानमा टाँसिदिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो, बलात्कारीलाई फाँसी दिनु पर्यो. तर रविन्दी, हाम्रो संविधानमा त बलात्कारीलाई फाँसी दिने प्रावधानै छैन. त्यही त मैले अघि भने नि, माया प्रेममा पनि त जुन तारा झार्न सकिन्न नि त. यसको भावी हो कि जुन तारा झार्न नसके पनि कडाभन्दा कडा कारवाही होस् भन्ने अर्थमा लेखेको. अब रविन्दी, अन्तिममा जाँदा जाँदै आम दर्शकलाई सन्देशमूलक जुन चाहिँ अब रवि लामिछानेलाई पछ्यौरी लिसोले जुन तरिकाले चिनायो, अब त्योभन्दा अलिक बढी तरिकाले चिनाउने त्यस्तो उच्च कुनै सङ्गीतको एउटा पाटो अथवा गीत छ भने जाँदा जाँदा आम श्रोतालाई सुनाइदिनुहोस्, अब जुन चाहिँ हाम्रो कामना सहितको गीत सङ्गीत मान्ने छु. पछिल्लो क्रममा विशेष गरी मेरो दर्शकहरू जसले मलाई चिन्नुहुन्छ उहाँलाई थाहै छ म एउटा लाइभ दोहोरीबाट आएको कलाकार हो. वर्षौँसम्म धेरै दोहोरी प्रतियोगिताहरूमा गाएर अथवा धेरै दोहोरी साँझमा गाएर धेरै सङ्घर्ष गरेर एउटा आएको कलाकार हुँ. त्यसैले म एकदमै हुन्छ नि छिट्टो अगाडि बढौँ, मै रातारात हिट हौँ भन्ने त्यो खालको मानसिकतामा छैन. निरन्तर काम गरिरहेकै छु, सिर्जना गरिरहेकै छु. पछिल्लो क्रममा मेरा सिर्जनाहरू पनि मन पराइएकै छ. अब धेरै गीतहरू आउन बाँकी छन् बजारमा, अब कुन कति बेला आउँछ ठ्याक्कै भन्न सक्ने अवस्था पनि छैन, होइन त्यति सजिलो पनि छैन. अघि मैले भने मैले गीत सङ्गीत बजारमा ल्यायो, थोरै गीतहरूले मात्रै लगानी उठाउँछ. त्यसैले कामहरू भइरहेकै छन्, धेरै गीतहरू आउने क्रममा छन्. अहिले यही गीत आउँदैछ, यो गीत आउँदैछ भनेर मैले गाउनुभन्दा नि दर्शकहरू मेरो अबको सिर्जना के होला भन्नेमा एकदमै प्रतीक्षामा हुनुहुन्छ. सायद छिट्टै कुनै गीत आउँछ, त्यस्तो कुनै गीत एउटा चाहिँ आम श्रोतालाई. अब एउटा आउँदैछ खुमन अधिकारी दाई, मैले कल्पना दाहाल अनि रविन बस्यालले गाएको गीत टोपी किनेको भने एक टुक्का म त्यही. हे पोहोर सालको हाट बजार मेलामा हाम्रो भेट भाथ्यो, त्यही बेलामा चोली किनेको मलाई बहिनीले, खै त चिनेको मलाई बहिनीले, खै त चिनेको. यो गीत चाहिँ आउँदैछ, सामाजिक गीतहरू पनि आउँछन्. अब केही हामी त केही घटना भइहाल्यो नि त्यसलाई गीत बनाएर गाइदिइहाल्छौँ, त्यो लोक कलाकारको विशेषता हो. र आज विशेष गरी हाम्रो झरना टेलिभिजनमा यहाँसँग अन्तरङ्ग कुराकानी गर्न पाइयो. म मिडियालाई एकदमै कम समय दिनेवाला आरोप पनि लाग्ने गर्छ, म कामभन्दा धेरै सरी बोलीभन्दा धेरै काममा विश्वास गर्छु. त्यसैले बोल्ने क्रममा कतै केही गल्ती कमजोरी भएको भए यसलाई माफी दिनुहोला. र यो अमूल्य समय चाहिँ यहाँहरूसँग व्यतीत गर्न पाउँदा एकदम खुसी लाग्यो. रविन्दी आइदिनु भयो, आफ्ना सङ्गीतका कुराहरू राखिदिनु भयो, समय दिनुभयो. हाम्रो पनि यहाँलाई आगामी सङ्गीत यहाँको सङ्गीत यात्रा सफल बनोस् हाम्रो तर्फबाट नि हार्दिक शुभकामना.